अहिले सरकारमा किन गएको, त्यहाँ किन गएको, प्रचण्डलाई किन सहयोग हिँडेको, केपीलाई किन गरेको, अब प्रचण्डलाई नगरे केपीलाई गर्नुपर्छ, केपीलाई नगरे शेरबहादुरलाई गर्नुपर्छ, तिनवटा ठुला दल उनीहरू नै हुन्। हामीलाई बिरालो कालो होस् कि गोरु होस् कि मतलब मुसा मार्नु पर्यो नि त, के फरक पर्छ हामीलाई, के फरक ल, के फरक ल, प्रचण्ड र ओली ओली र देउबा हामीलाई, हाम्रो लागि के फरक भयो त, हामी 20 सिट भएको दल हौ, अस्थिरता नहोस्, हाम्रा मुद्दाहरू मिले सरकारमा जाने, ती काम गएर काम गरेर देखाउन सक्ने, नभए पछाडि बस्ने, प्रतिपक्षमा बस्न पनि सकिन्छ। म 7 वर्ष प्रतिपक्ष, सम्भवतः म जति चर्को मान्छे कोही पनि थिएन होला, देखेको छु त कराएर निर्मलालाई न्याय दे भन्नु र निर्मलाको न्यायको लागि तपाईँ खटिनुहोस् भनेर सही गर्नु फरक छ। सही गर्न जानु पऱ्यो नि त्यो ठाउँमा गएर, अर्कालाई न्याय दे न्याय त भनिरहेको छौँ हामीले, न्याय दिनु पऱ्यो, न्याय दिने ठाउँमा पुग्ने अवसर पाउँदाखेरि त्यसलाई अवसरको रूपमा लिनु पऱ्यो, त्यसलाई गरिखाने भाँडो मागी खाने भाँडो बनाएर आफ्ना मान्छे वरपर पाल्ने पोस्ने ठाउँ हो र त्यो सत्ता त, अरूले त अहिले सत्ता भनेको त मागी खाने भाँडो, जनता लुट्ने लुट्ने ठाउँ, त्यो कुर्सी भन्नेकै भ्रष्टहरूको ठाउँ भन्या भएर हामीलाई त्यहाँ नजा भन्या हो तपाईँहरूले, त्यो अरूलाई हो हामीलाई होइन, हामी त त्यसको इमान राख्छौँ, इज्जत राख्छौँ, प्रतिष्ठा बढाउँछौँ, नागरिकको लागि सिंहदरबारको ढोका खोल्न गएको मान्छे हामी, तपाईँहरूको त दुश्मन नै एउटा रवि लामिछाने भन्ने आएको छ, तपाईँको त भाग त त्यसले खाइदियो नि, सिध्याइदियो तपाईँलाई त, म केही सुरक्षित छैन, नेपाली जनताले जोगाएसम्म यी 12 भाइको डर मलाई छैन, कुनै भाइको पनि डर छैन, बाटोमा हिँड्छु त्रिशुलतिर खसालिदिने एउटा उपाय छ, म खसेछु भने पनि यो विचार जन्मिसकेको छ, विचार मर्दैन, अन्य धेरै उपाय छन्, को सुरक्षित छ र यहाँ, म चाहिँ अब बबुरु के सुरक्षित हुँदा, सरकारले दिया सेक्युरिटी त लिन्न, अनि नेपाली लुगा लगाउँछु भने होइन, नेपाली लुगा लगाउँदो रहेछ यसले त भित्रको गन्जी खोल्नु परेको छ मलाई, नेपाली लुगा हो, कमन, यो नेपालमा बनेको हो, यहीँ लाउँछु, पाइनँ भने लाउँछु, बोर्डर सेक्युरिटीको लागि विदेशका कयौँ ठाउँहरूमा रेस्क्यु हेलिकप्टर्सदेखि लिएर वार रुम बनाउनको लागि सम्झौता गर्न जान मात्र रेडी भएर हिँडेको छु, एउटा आशा भरोसा र विश्वास बोकेर आएको मान्छेलाई लखेटेको लखेटे लखेटेको लखेटे गर्ने, 5 वर्ष हो यहाँहरूले मलाई लखेट्नु हो, पहिला लखेट्नेहरू अर्कै थिए, अब लखेट्नेहरूको अनुहार चेन्ज भएर आयो, पहिला लखेट्ने लगेर लखेटिरहेछ, यति लखेटे मलाई, यति लखेटे, यति लखेटे, यति लखेटे, लखेट्दा लखेट्दा मलाई यिनीहरूले यो देशको उपप्रधान तथा गृहमन्त्री बनाए, अझै लखेट्दैछ, अब के बनाउलान्, अन्त्यमा यो चाहिँ सुपर अन्त्य, यसपछि छैन, बुद्धले आफ्नो काम गर्दै गए, पछाडि ध्यान दिएनन्, आफ्नो बाटोमा अगाडि बढ्दै गए, जब उनी बुद्ध भए, जब उनी आफ्नो आफ्नो उद्देश्य प्राप्त गरे, त्यतिखेर बल्ल बुद्धले फर्केर हेरे, फर्केर हेर्दा ठुलो भिड थियो, तर त्यो भिडमा एउटा फरक थियो, यसो यसो गर्ने हातहरू यसो यसो भइरहेको थियो, यसैलाई ज्ञान बनाएर म अगाडि बढेको छु, मलाई गाली गर्नेहरूमध्ये अधिकांशको 4 चोटि युएस भिजा रिजेक्ट भएको छ, म युएस पासपोर्ट फालेर आएको मान्छे हो, कमन, एक्सेप्ट गर्नुहोस् यार, अब जिन्दगीभरि गगनले बाख्राबाट मुक्ति पाउँदैन, मैले 4 साथीबाट मुक्ति पाउँदैन, त्यो गगनले बिचारा गगन थापाले 1,00,000 चोटि भनिसक्यो, मैले बाख्रा बेचेको छैन, मैले बाख्रा गरेको छैन, जति भन्नुहोस् न त्यो बाख्रै भइसक्यो, अलि अनलाइनलाई अलि हान्न पुगेन, अलि छुट्यो धर्म जल छुट्यो, अरू पनि छ भने भन है, त्यो संसार त लागेको छ हुँदा हुँदा 12 भाइ नेता आफ्ना लागि आफ्ना कुराहरू लिएर जानुभन्दा पहिला आम मतदाता भनिरहेका छन् वा नेता चाहिँ यो हो है, यस्तो मान्छेलाई नजिताए कसलाई जिताउने भनेर, आज कोठा छोटा चौतारो गल्ली सडक सबै ठाउँमा कुराकानी भइरहेको छ, नेपालको राजनैतिक इतिहासमा यस्तो घटनाहरू विरलै हुन्छ, यहाँ राजनैतिक दल र राजनैतिक वाद विवादको कुरा गर्न खोजेको होइन, तपाईँ हामी सँगै बसेर कुन दलको सिद्धान्त राम्रो कुन दल तगडा भनेर कुराकानी गऱ्यौँ भने हाम्रो तीन पुस्ताले त्यो वाद विवाद सक्दैन, वाद विवाद निरन्तर चलिरहन्छ, तर यो बेला वाद विवादको कुरा गर्ने बेला होइन, देशले जुन अवस्था खेपिरहेको छ झेलिरहेको छ, यतिखेर वादमा वाद विवाद होइन अपवादबाट मुलुकलाई अगाडि बढाउनु पर्ने अवस्था आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी अपवाद हो, विरलै यो देशको इतिहासमा विभिन्न पेसा र व्यवसायमा अब्बल भएका मानिसहरू एक ठाउँमा उभिएर अब मुलुकको राजनीति ठिक गर्छौँ, मुलुकको अर्थतन्त्र ठिक गर्छौँ, मुलुकका उद्योग कल कारखाना खोल्नुपर्ने नीतिहरू बनाउँछौँ, आम नागरिकका लागि काम गर्छौँ भनेर यसरी एकजुट भएको इतिहास संसारले विरलै देखिन्छ, र यसपटक यो ऐतिहासिक अवसर हामीले जुड्न पाएका छौँ, त्यसैले मैले भन्नुपर्ने भन्दा पनि यहाँहरूले बुझ्नुपर्ने कुराहरू असाध्यै महत्त्वपूर्ण छ, विशेष गरेर तनहुँ एक जो राजनीतिक रूपमा असाध्यै चेतनशील अथवा राजनीतिक रूपमा अत्यन्त क्रियाशील ठाउँ हो, यहाँ घर घरमा मान्छे छोरा जन्मियो कि छोरी जन्मियो भन्दा पनि बढी काङ्ग्रेस जन्मियो कि कम्युनिस्ट जन्मियो भनेर पनि जन्मिने यस्तो एउटा आम भनाइ भइरहेको बेला छ, आज त्यति धेरै राजनीतिक रूपमा सचेत भएको अथवा राजनीतिक रूपमा असाध्यै धेरै भुलिएको समाजमा हामी डाक्टर सोनी वार्डलाई बोकेर आएका छौँ, मैले यतिखेर भन्नुपर्ने कुरा यति नै छ, कुनै पनि राजनीतिक दलसँगको हाम्रो सैद्धान्तिक लडाइँ हामी
हाम्रो अस्तित्व रहेसम्म लडिरहौँला। तर यतिखेर मुलुकको समस्या सबै राजनीतिक दलका समस्या हो, त्यस कारणले मलाई कुनै पनि राजनीतिक दल हाम्रो दुश्मन हो, हामी ती दलका विरुद्ध लडिरहेका छौँ भन्ने लाग्दैन। सबैको लडाइँ एउटै हो, हरेक राजनीतिक दलको साझा दुश्मन छन् अहिले, त्यो भनेको गरिबी, अशिक्षा, बेरोजगारी, भ्रष्टाचार र बेथिबी, यी सबैका साझा दुश्मन हुन्। त्यसैले हामी तपाईँले जिन्दगीभरि बोक्नु भएको न नेपाली काङ्ग्रेसका दुश्मन हौ, न नेपाल कम्युनिस्ट पार्टी एमालेका दुश्मन हौ, न माओवादीका, न समाजवादीका या न कुनै वादीका दुश्मन हौ। हामी आम नागरिकका मित्र हौ, जसले नागरिकका समस्या समाधान गर्नका लागि सबै कुराहरूलाई भुलेर एक ठाउँमा उभिने एउटा प्रतिबद्धता गरेको छ। म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई कि जिन्दगीभरि तपाईँले साथमा लिनुभएको राजनीतिक दललाई तपाईँले त्याग्नुपर्ने होइन। तपाईँले आफ्नो राजनीतिक दलभित्रको आन्तरिक लोकतन्त्रलाई कसरी हेरिरहनु भएको छ, म त्यसको सम्मान गर्छु, तपाईँको विचारको सम्मान गर्दछु। विशेष त ती नेताजीहरूको सम्मान गर्न चाहन्छु जसको गौरवशाली इतिहास बोकेर तपाईँको पार्टीको झन्डा फहराएको छ। ती सम्पूर्ण राजनीतिक दल, त्यो राजनीतिक दलको इतिहास, त्यो सम्पूर्ण विशिष्ट नेतागणप्रति मेरो सम्मान छ, हाम्रो पार्टीको सम्मान छ। तर कहिलेकाहीँ मुलुकको अवस्थालाई हेरेर आम नागरिकले मत परिवर्तन गरेनन् भने मुलुक जस्ताको तस्तै रहिरहन्छ। के यो मुलुक जस्ताको तस्तै रहिरहने गरी ठिल्ठिलो भइरहेको अवस्थालाई हामी ठुलो हेरेर बस्न सक्छौँ र? तपाईँ आफ्नो दलको झन्डा नछोड्ने, म आफ्नो दलको झन्डा नछोड्ने, अनि यो मुलुकमा राम्रा मान्छेहरू कसरी आउनु, यो अवसर हो। म विनम्रतापूर्वक यहाँलाई अनुरोध गर्न चाहन्छु, मैले डाक्टर सोडिङ वाग्लेको योग्यता क्षमताका बारेमा यहाँ बताउनु भनेको मैले अकबरी सुनलाई कसरी लगाए जस्तो हो। अकबरी सुन डाक्टर सोडिङ वाग्ले मलाई यतिभन्दा कति पनि हिचकिचाहट भएको छैन, मलाई यतिभन्दा गर्वको महसुस भएको छ। मुलुकको अर्थतन्त्र विशेष गरेर थला परेको त्यो बेलामा होइन, म राजनीतिबाट नै अगाडि बढ्छु भनेर डाक्टर सोडिङ वाग्ले आउनु भएको हो। उहाँसँग पनि विश्वास गर्नका लागि, काम गर्नका लागि आफ्नो एउटा राजनीतिक दल थियो जहाँ उहाँले आफूले सकेको योगदान गर्नुभएको हो। तर अब परिस्थिति बेरियो, ढिला भइसकेको छ, त्यस कारणले चाँडै नै यो बाटोमा अगाडि बढ्नुपर्नेछ भनेर विचार मिल्ने साथीहरूसँग एक भएर जाँदाखेरि योगदान दिन सकिन्छ भनेर उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आउनुभएको, दलका लागि आउनुभएको होइन, देशका लागि आउनुभएको मलाई विश्वास छ। त्यस कारणले डाक्टर सोडिङ वाग्ले दलको नेता होइन, देशको नेता हुनुहुन्छ। यतिखेर देशलाई आवश्यक परेको बेलामा डाक्टर सोडिङ वाग्ले जस्तो व्यक्ति राजनीतिमा आउनुभएको छ। म सम्पूर्ण तनाव एकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यति भन्न चाहन्छु कि हामीलाई तपाईँहरूले एकपटक हेर्ने अवसर अथवा एकपटक तपाईँहरूले हामीलाई जाँच्नु भयो भने त्यसपछिको पाँच वर्षमा सम्भवतः हामीले केही भन्नै पर्दैन होला। म त्यो दिन टाढा देखिरहेको छैन जतिखेर हामीले उम्मेदवार उठाउनेछौँ, उम्मेदवार उठाइसकेपछि घर घरमा चुनाव प्रचार प्रसारमा होइन, सामान्य हाम्रो उम्मेदवार यो हुनुहुन्छ यो क्षेत्रबाट भनेका भरमा यत्तिका खर्च तामझाम मानिसहरूलाई संलग्न नगराइकन यस्तो किसिमको निर्वाचन हुन सक्छ भन्ने कुराको सपना आज हामी देखिरहेका छौँ। त्यो त्यतिखेर मात्र सम्भव छ जब राजनीतिमा योग्य, सक्षम, इमान्दार, भिजनरी, आँट भएका, साहस भएका व्यक्तिहरूको आगमन हुन्छ, डाक्टर सोडिङ वाग्लेहरूको आगमन हुन्छ, हामी त्यो दिन देखिरहेका छौँ। सम्पूर्ण तनाववासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, आफ्नो दललाई माया गर्ने साथीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँको राजनीतिक दललाई पनि राम्रा मान्छेहरू चाहिन्छन् भन्ने तपाईँलाई लाग्छ भने एकपटक आफ्नो राजनीतिक दललाई हराएर जिताइदिनुहोस्। तपाईँको राजनीतिक दलले यसपटक हार्यो भने मान्नुहोस्, तपाईँको राजनीतिक दलले यसपटक हार्यो भने मलाई विश्वास गर्नुहोस्, तपाईँ बिपीलाई मानेर कङ्ग्रेस हुनुभएको छ भने बिपी खुसी हुनुहुनेछ, तपाईँको सिद्धान्त खुसी हुनेछ, किनकि पार्टीभित्रको असल मान्छे छोड्नु पर्नलाई भोलि तपाईँको पार्टीले होइन, उम्मेदवार त योग्य असल भिजनरी जनताले चाहेको मान्छे चाहिने रहेछ, त्यस कारणले आन्तरिक लोकतन्त्रबाट मान्छे छान्नु पर्ने रहेछ, टिका लगाएर उम्मेदवार छान्नु हुँदैन रहेछ भनेर महसुस गर्यो भने तपाईँको दल आफ्नै लागि पनि त्यो एउटा असाध्य ठुलो उपहार हुनेछ, कहिलेकाहीँ हराएर पनि जिताउनु पर्ने हुन्छ। त्यस कारणले आफ्नै दललाई माया गर्नुहुन्छ भने एकपटक सोडिङ वाग्लेलाई जिताएर आफ्नो जल दललाई पनि जिताउनुहोस्, आफ्नो दलको भविष्य पनि जिताउनुहोस्। म यहाँलाई यत्रो अनुरोध गर्न चाहन्छु। अन्त्यमा हामीले जुन सोच लिएर यो पार्टी अगाडि बढायौँ, जुन विचारका साथ हामी राजनीतिको मैदानमा आयौँ, इमानको राजनीतिलाई हामीले कुनै पनि किसिमको सम्झौता नगर्ने एउटा कडी बनाएका छन्। हामीले हिजो भर्खरै गरेको निर्णय यहाँले थाहा पाउनु भयो होला, हो विवादहरू आउँछन्, राजनीतिक यात्रा सुरु गरिसकेपछि अनेक किसिमका मानिसहरू जोडिन्छन्, अनेक किसिमका विवादहरू हुन्छन्। अहिले यतिखेर जो हामी यहाँ जम्मा भएका छौँ, हामी बिच पनि कयौँ मान्छेहरूमा
विभिन्न खराब या असल भावना धारणाहरु छ होला तर एकै ठाउँमा आएका छौ हामीले एकअर्कालाई चिन्न सक्दैनौ तर जब थाहा हुन्छ कुनै पनि कुरा विकृति बारेमा थाहा हुन्छ कुनै पनि कुरा गलत भएको भने थाहा हुन्छ त्यतिखेर राजनीतिक दलका रूपमा त्यो राजनीतिक दलले सही कदम लियो कि लिएन लोकतान्त्रिक कदम लियो कि लिएन अथवा कुनै पनि भ्रष्टाचारका कुराहरूलाई हेर्ने हो भने त्यसमा शून्य सहनशीलतालाई उसले याद गरे कि गरेन गलत कुरालाई बचायो कि गलत कुरालाई निकाल्यो भन्ने कुराले राजनीतिक दलको भविष्य निर्धारण गर्दछ नेपालका राजनीतिक दलहरूले 20, 40, 50, 60, 70 वर्षसम्म नभएको अभ्यास र अनुभव 9 महिनामा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नु परेको छ यसले अनेक पीडाहरूको बावजुद आफूलाई उभ्याइरहेको छ पार्टी जन्मिएदेखि आज 9 महिनामा आइपुग्दासम्ममा यसले भोग्नु परेका मोडहरू घुम्तीहरू सम्भवतः नेपालका ठुला राजनीतिक दलहरूले पनि कहिले भोगेका छैनन् यसले झेल्नु परेका समस्याहरू यसमाथि लगाइएका विभिन्न बारहरू पगारोहरू सम्भवतः नेपालका राजनीतिक दलहरूले 70 वर्षसम्म पनि प्राप्त गरेका छैनन् होला तर ती सबै घुम्तीहरूलाई ती सबै मोडहरूलाई हामीले आम नागरिकको चाहना अनुसार पार गर्दै आयौँ हामीले गरेको हिजो गरेको निर्णय पनि कुनै पनि चिज प्रमाणित चिज थिएन जहाँ घुस लेनदेन भएको कहीँ कतै प्रमाणित थिएन घुसको लेनदेन भएको छैन पैसाको कारोबार भएको छैन तर हाम्रा सांसदले कुनै अमुक व्यक्तिसँग मन्त्री बन्नका लागि पैसाको डिल गरेको अडियो सार्वजनिक भएको हो पैसाको डिल भएको हो होइन त्यो बाँकी छ अथवा त्यसलाई सुनेर भन्न सकिने अवस्था थिएन तर एउटा सार्वजनिक पद हासिल गरेको मान्छेले कुनै पदका लागि कुनै अन्य व्यक्तिसँग पैसा ल्याऊ भनेर भन्नु आफैमा एउटा नैतिकताको ठुलो सङ्कट हो भनेर सोचेर हामीले ऐतिहासिक निर्णय गरेका छौँ हामीले व्यक्तिलाई हेरेर निर्णय गरेका होइनौँ हामीले पद्धति हेरेर निर्णय गरेका हौँ किनकि राष्ट्रिय स्वतन्त्र पार्टी जनताले चाहे अनुसारको दल भनेर आउने प्रतिबद्ध गरेको पार्टी हो जनतालाई बोलेपछि जति सक्ने त्यति बोल्ने जति बोल्ने त्यति गर्ने केही हाम्रो नीति रहेको छ यही अनुरोध गर्न चाहन्छु कि यो निर्वाचन अत्यन्त विशेष निर्वाचन छ संसारभरिका नेपालीहरू हेर्नुहोस् त कति आशा र भरोसाले हेरिरहेका छन् के त्यहाँ भएका साथीहरूसँग उहाँहरूसँग दल छैन र विदेशमा त झन् अझ राजनीतिक दलहरूका भातृ सङ्गठनहरू असाध्यै सक्रिय छन् र 14 वर्ष विदेश बसेको मान्छे हरेक दलका सक्रिय यहाँभन्दा बढी सक्रिय यहाँभन्दा बढी प्रतिबद्ध साथीहरू हुन्छ र त्यो सब चिजलाई भुलेर उहाँहरूले एक भएर भनिरहनु भएको छ विदेशबाट कि यो अवसर हो यो स्वर्णिम अवसरलाई हामीले गुमाउनु हुँदैन है भनेर तपाईँले याद गर्नु भएको होला विदेशमा भएका तपाईँका आफन्तहरूले डाक्टर स्वर्णिम बुहारीलाई जसरी पनि जिताउनु होला है यसपटक भनेर भनिरहनु भएको छ अर्थात् हरेक सचेत नागरिक यसपटक स्वर्णिम बुहारीले बुझै होस् भन्ने चाहन्छ हो केही राजनीतिक दलसँग आबद्ध भइसकेपछि त्यो राजनीतिक दलहरूको अनुशासन त्यो राजनीतिक दलसँगको प्रतिबद्धता त्यो महत्त्वपूर्ण कुरा हुन्छ होला तर दलसँगको प्रतिबद्धता भन्दा ठुलो देशसँगको प्रतिबद्धता हुन्छ यो यो अवस्थामा आएर त्यस कारणले हामीले यतिखेर दलका उम्मेदवारका रूपमा होइन देशका उम्मेदवारका रूपमा डाक्टर सोनी पाण्डेलाई राखेका छौँ मलाई विश्वास छ यहाँहरूको आँखामा हेर्दा यहाँहरूले दिनुभएको मुस्कानलाई हेर्दा यहाँहरूले बाटो बाटोमा राख्नुभएको खडा हातमा रहेको फुलले हेर्दा हामी सजिलै अनुमान लगाउन सक्छौँ कि तनहु एकले डाक्टर स्वर्णिम बुहारीलाई स्वागत गरेको छ बस हामीलाई त्यो इच्छा छ डाक्टर स्वर्णिम बुहारीलाई तनहुले स्वागत गरेको छ बस हामी त विजय र्यालीको पनि इच्छा मात्र गरिरहेका छौँ यो उत्साहजनक सहभागिताको लागि आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले लगाउनु भएको यो गुण सिङ्गो देशका लागि गुण हुनेछ एउटा उम्मेदवार जिताउनका लागि मात्र होइन मुलुकका लागि नै एउटा गुण हुनेछ त्यसैले कृपया यसपटकको उपनिर्वाचनमा घन्टी चुनाव चिन्हमा मतदान गरिदिनु होला डाक्टर स्वर्णिम बुहारीलाई ऐतिहासिक रूपमा विजयी हुने अवसर दिनुहोला र गर्वले भन्नुहोला कुनै पनि कालखण्डमा